म्यारेज सिरिज हेरिरहनु भएका सम्पूर्ण जनहरूलाई म पास्टर जिग्मीको तर्फबाट अभिवादन जयमसी। तपाईँहरू प्रत्येकलाई यो श्रृङ्खलाको तेस्रो भागमा स्वागत गर्दछु। विगत हप्ताहरूमा हामीले विवाहको सम्बन्धमा धेरै कुराहरू हेरिराखेका थियौँ। विवाह के हो अनि विवाहका उद्देश्यहरू के हुन् भन्ने कुरालाई लिएर चर्चा गरिराखेका थियौँ। आशा गर्दछु तपाईँहरू प्रत्येकको निम्ति यो श्रृङ्खला आशिषको कारण बनेको छ भने धेरै दम्पतिहरूलाई यो श्रृङ्खला फाइदाजनक पनि रहेको छ। हजुर, विवाह परमेश्वरको सृजनामा सबैभन्दा उत्कृष्ट सृष्टि हो। जब परमेश्वरले आदमको बगैँचामा आदम अनि हवालाई विवाह गराउनु भयो, परमेश्वरले विवाहको पछाडि ठुलो योजना पनि रच्नु भएको थियो। तर जब पापको प्रवेश भयो, त्यो विवाहको सुन्दरतामा एउटा डिफर्म भन्ने कुरा आयो, अथवा विवाहको सेङ्टिटीमा, पवित्रतामा चाहिँ डिफर्मेसनको अथवा विकृत कुरा आएको हामी देख्दछौँ। आज हामी हेर्दै गर्दाखेरि मानिसहरूले विवाहमा ठुलो लडन त लडिराखेका छन्। धेरैपल्ट व्यक्तिहरू काउन्सिलिङ कहाँ गएका छन्, धेरै व्यक्तिहरू यो कुराहरूबाट समाधान पाउनका लागि धेरै कुराहरू अप्नाइरहेका छन्। तर उनीहरूको वास्तविक कुरा हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको समाधान भइराखेको हामी देख्दैनौँ। अनि मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि चाहिँ विवाहमा प्रेमलाई जिउँदो राख्नु चाहिँ गम्भीर विषय बनेको छ। जब तपाईँ विवाहसम्म जानुहुन्छ, तपाईँलाई सबै कुरा सजिलो लाग्छ, तर विवाह पछाडि त्यो समय बिताउन तपाईँलाई धेरै गाह्रो पर्छ। तपाईँको स्पाउससम्म, तपाईँको जीवनसाथीसम्म त्यो लामो समय बिताउन तपाईँहरूलाई धेरै कठिन परिरहेको हुन्छ। तपाईँले विवाहको अगाडि उत्कृष्ट कार्य गर्दै गरेको हुनुहुन्छ। तपाईँले केटीको लागि, तपाईँको गर्लफ्रेन्डको लागि, तपाईँको बोयफ्रेन्डको लागि तपाईँले राम्रो राम्रो कुरा गरिरहनु भएको हुन्छ। किन भन्दा त्यो समयमा चाहिँ तपाईँहरूको प्रेममा चाहिँ उत्तेजना हुन्छ। तपाईँ आफ्नो प्रेमी प्रेमिकाको निम्ति धेरै कुरा गर्न खोजिरहनु भएको हुन्छ। तर जब विवाह हुन्छ, त्यस पछाडि तपाईँको जीवन पहिलाको जस्तो हुँदैन। तपाईँको व्यावहारिक जीवनमा तपाईँले धेरै कुराहरू चाहिँ अनुभव गर्न थाल्नुहुन्छ कि तपाईँलाई तपाईँको जीवनमा कसैले प्रेम नगरेको अथवा तपाईँको दम्पति जीवनमा चाहिँ असफलताका कुराहरूलाई तपाईँले महसुस गर्न थाल्नुहुँदछ। केही वर्ष अगाडि केही मित्रले भनिरहनु भएको थियो, एकजना मान्छेले बिहा गरेर कम्प्लेन आफ्नो मित्रलाई गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, हरे हेर्नु नि, मैले श्रीमतीलाई बिहा गरेँ, बिहा गर्नुभन्दा अगाडि चाहिँ चन्द्रमुखी थियो, एकदमै हेर्दामा सुन्दर, तर जब बिहा भयो उहाँ त ज्वालामुखी पो हुनुभयो। धेरैपल्ट हाम्रो व्यावहारिक जीवन यस्तै प्रकारले बितिराखेको छ। हाम्रो विवाहको कहीँ न कहीँ क्षेत्रमा हामीले केही कुराहरूको महसुस गरेका छन् जहाँ हामी अनुपस्थितिका कुराहरूलाई थाहा गर्दछौँ। के कुरा नपुगेको, के कुरा नभएको भन्ने कुरालाई लिएर हामी धेरैपल्ट हामी आफ्नो मनमा हामी एउटा तनावका कुराहरू महसुस गरिराखेका हुन्छौँ। तर म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, मानिसहरू धेरैपल्ट यो कुरालाई समाधान गर्नका लागि प्रयास गरिरहेका छन्। धेरै बुक्सहरू, धेरै किताबहरू छापिरहेका छन्, धेरै किताबहरू बनिएका छन्। ओप्रा विन्फ्रेले 101 वेज है बाटोहरू बताएको छ, उसको किताब 101 वेज टु एक्सप्रेस लभ टु यर स्पाउस भनेर एउटा किताब पनि लेख्नु भएको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यो किताबहरूले तपाईँहरूलाई सहायता पुर्याउन कतिपय सक्षम बन्न सक्दैन। यो किताबले धेरैपल्ट तपाईँहरूलाई ज्ञान दिन्छ, बुद्धि दिन्छ, तर कतिपय कुराहरूमा तपाईँको व्यावहारिक जीवनलाई अघि बढाउनमा कतिपय कुरामा तपाईँहरूलाई सहायता पुर्याएको हुन सक्दैन। तर म तपाईँहरूको अगाडि के कुरा भन्न चाहन्छु भन्दाखेरि, इट्स अल एबाउट लभ, प्रेम हो जुन कुराले चाहिँ तपाईँको जीवनसाथीसम्म त्यो विवाहको लामो अन्तरालसम्म दोहोऱ्याइराखेको हुँदछ। तपाईँ प्रत्येकको जीवनमा एउटा लभ ट्याङ्क हुन्छ। जब तपाईँ सानो हुनुहुन्छ, तपाईँको जीवनमा एउटा प्रेमको एउटा ट्याङ्की हुन्छ, त्यो ट्याङ्की चाहिँ भरिनुपर्छ है। जब तपाईँलाई कसैले प्रेम गर्दछ, तपाईँ खुसी हुँदछ, तपाईँलाई कसैले घृणा गर्दछ, तपाईँले त्यो व्यक्तिले हेर्न पनि चाहनुहुन्न। त्यसरी नै विवाहको पछाडि चाहिँ तपाईँको एउटा त्यो ट्याङ्की हुन्छ, प्रेमको ट्याङ्की हुन्छ, जसलाई चाहिँ तपाईँको जीवनसाथी अर्थात् स्पाउजले चाहिँ भरिदिन गाह्रो हुन्छ। यसको मतलब यो होइन कि तपाईँ आफ्नो स्पाउससँग 100% बिताइरहेको हुन्छ, 100% तपाईँले दिइरहनु भएको हुन्छ स्पाउसको निम्ति, जीवनसाथीको निम्ति, तर कहीँ न कहीँ तपाईँले महसुस गरिरहनु भएको हुन्छ कि तपाईँको प्रेमको ट्याङ्की चाहिँ कम्ती भएको छ, अथवा प्रेमको ट्याङ्की चाहिँ भरिएको छैन। अनि आज है तपाईँ हामी व्यावहारिक जीवन बिताए पश्चात पनि धेरैपल्ट हामी एक्लो भएको महसुस गरिरहेको हुन्छ। ग्रेट मिट भन्ने एकजना लेखिकाले यसरी भन्नुभएको छ, संसारमा सबैभन्दा एक्लो व्यक्ति त्यो हो जो आफ्नो पति वा पत्नीसँग बसेर पनि संसार गर्न सक्दैन।
हाम्रो व्यवहारिक जीवनमा यदि हामी आफ्नो लोग्ने आफ्नो स्वास्नीसित आफ्नो भावनालाई व्यक्त गर्न सक्दैनौँ भने उनीहरूको भावनालाई बुझ्न सक्दैनौँ भने त्यस समय हामी एक्लो स्थितिमा पुग्दछौँ। हाम्रो परिवारमा तनाव आउँछ, हाम्रो प्रेमको ट्याङ्की चाहिँ खाली भएर जान्दछ। यदि हामीले आफ्नो जीवनसाथीसित असल ढङ्गमा हामीले सञ्चार गर्न नसकेको खण्डमा हाम्रो प्रेमको ट्याङ्की चाहिँ रिक्त भएर जान गइरहेको हुँदछ। र आज हामीले हाम्रो परिवारमा चाहिँ असल सञ्चार गर्न थाल्यो भने, हाम्रो परिवारमा असल रूपमा हामीले उनीहरूको विचारलाई बुझ्न सक्यो भने अनि आफ्नो विचारलाई प्रष्ट रूपमा प्रकट गर्न सक्यो भने चाहिँ त्यसरी नै हाम्रो व्यावहारिक जीवनमा हामीले आनन्द ल्याउन सक्छौँ। र ट्याङ्की पुरा हुनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो व्यावहारिक जीवनमा आनन्द प्राप्त गर्नु हो। तर जब हाम्रो ट्याङ्की खाली हुँदछ त्यस समय हाम्रो पारिवारिक स्थिति चाहिँ बद्लिएर जाँदछ, परिवारमा तनाव आउँछ, परिवारमा धेरै मिसअन्डरस्ट्यान्डिङका कुराहरू आउँदछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरै कुराहरू गरेर तपाईँको परिवारलाई तपाईँले स्वस्थ गर्न सक्नुहुन्न, तर केही भाषाहरू छन्, प्रेमका भाषाहरू छन् जुन कुराले चाहिँ तपाईँको परिवारलाई स्वस्थ तुलाउन सक्छन्। र प्रेम मात्रै एउटा माध्यम हो जुन कुराले चाहिँ तपाईँले आफ्नो श्रीमान आफ्नो श्रीमतीसित सञ्चार गर्न सकिरहेको हुँदछ। र म तपाईँहरूको समक्षमा प्रेमका पाँचवटा भाषा भन्ने किताबबाट, जो चाहिँ ग्यारी च्यापम्यानद्वारा लिखित हो, यो कुरा किताबबाट तपाईँहरूको समक्षमा के कुरा राख्न चाहँदछु। र मलाई विश्वास छ यो पाँचवटा कुराले तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको दम्पती जीवनमा धेरै आशिषका कुरा तपाईँले पाउनुहुनेछ, तपाईँहरू आशिषित बन्नुहुनेछ अनि तपाईँहरूले त्यो कुरालाई इम्प्लिमेन्ट पनि गर्नुहुनेछ भनेर म विश्वास छु। र भाषा बोलेर हाम्रो व्यावहारिक सम्बन्धलाई हामी स्वस्थ तुलाउन सक्छौँ। प्रेमको पहिलो भाषा चाहिँ वर्ड अफ अफर्मेसन हो, अर्थात् उत्साहजनक शब्दहरू बोलेर हामी हाम्रो दम्पती जीवनलाई हामी स्वस्थ पार्न सक्छौँ, हामी त्यो प्रेमको ट्याङ्कीलाई भर्न सक्दछौँ। तपाईँ हामीले एकअर्कालाई हामीले उत्साहको कुरा बोल्न पर्दछ। हितोपदेश 18 जीवन अनि मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। जब तपाईँले आफ्नो लोग्नेलाई आफ्नो श्रीमतीलाई तपाईँले इन्करेज गर्नुहुन्छ त्यो कुराले त्यो प्रेमको ट्याङ्कीलाई भर्न सुरु गरेको हुँदछ। तर तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, वेन वाज द लास्ट टाइम द्याट यु सेड टु योर वाइफ अर हस्बेन्ड द्याट आई लभ यु, म तिमीलाई प्रेम गर्छु भनेर तपाईँले अन्तिमचोटि कहिले भन्नुभएको छ? आज धेरैपल्ट के भइरहेको छ भन्दाखेरि लोग्नेले स्वास्नीलाई प्रेम गर्न सकिरहेको हुँदैन, प्रेमको शब्दलाई बयान गर्न सकिरहेको हुँदैन, श्रीमतीले लोग्नेलाई प्रेमको शब्द बयान गर्न सकिरहेको हुँदैन। धेरै वर्ष अगाडि मेरो मित्रलाई मैले तिम्रो श्रीमतीलाई तिमीले आई लभ यु भन भनेर भन्दै गर्दाखेरि हर्ट हुन सक्दैन, कसरी अहिलेसम्म मैले आई लभ यु भनेको छुइनँ भनेर भन्नुहुँदै थियो। र धेरैपल्ट हाम्रो व्यावहारिक जीवनको स्थिति पनि त्यस्तै भेटाउँदछौँ, तपाईँले कहिले पनि आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई आई लभ यु भन्नुभएको छैन, म तिमीलाई प्रेम गर्छु म तिमीलाई माया गर्छु भनेर भन्नुभएको छैन, तिमीलाई यति सुन्दर देखिँदैछ तिमीलाई यति ह्यान्डसम देख्दैछ भनेर तपाईँले भन्नुभएको छैन, तिमीलाई यो लगाउँदा राम्रो देख्छ त्यो लगाउँदा राम्रो देख्छ भनेर तपाईँले भन्नुभएको छैन होला। तर यदि तपाईँले एकअर्कालाई उत्तेजना गर्नुहुन्छ भने, तपाईँहरूले एकअर्कालाई उत्साह गर्नुहुन्छ भने त्यो कुराले चाहिँ तपाईँको प्रेमको ट्याङ्कीलाई भर्ने कार्य गरिरहेको हुँदछ। धेरै वर्ष अगाडि एउटा घटना घट्यो, एकजना एकदमै ट्यालेन्टेड केटी जो लेख्नमा एकदमै ट्यालेन्टेड थिए अनि उसले केही पत्र उसले केही आर्टिकलहरू लेखेर पत्रमा समाचार पत्रमा दिएको हुन्छ, तर एडिटरले जहिले पनि त्यो कुरालाई रद्द गरिदिन्छ। अनि जब उसको बिहा हुन्छ उसको त्यो प्यासन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेख्नुपट्टि हुन्छ, आर्टिकल्सहरू छपाउनुमा उसको प्यासन हुन्छ। अनि जब उसको विवाह एकजना व्यक्तिसँग हुन्छ जो चाहिँ एउटा इन्जिनियर हुन्छ, अनि विवाह भए पश्चात चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जब उसले त्यो आर्टिकल हेर्न थाल्छ उसको श्रीमतीले लेखेको, अनि लेख्दै हेर्दै गर्दाखेरि चाहिँ उसले त्यो केटीलाई भन्दछ, अरे तिमीले यति डरलाग्दो आर्टिकल पो लेख्दो रहेछौ त, तिम्रोमा त लेख्ने कला भयङ्कर रहेछ, तिमीले त्यो कलालाई चाहिँ तिमीले प्रयोग गर, तिमीले न्युज पेपरमा दिन्छौ भने त्यो चाहिँ तिमीले म्यागजिन्सहरूतिर दिन्छौ भने त्यो छापिनेछ, अनि यो चाहिँ म एकदमै उत्तेजित बनेको छु भनेर उसले आफ्नो श्रीमतीलाई भन्दछ। अनि उसको श्रीमतीले जब यो कुरा सुन्दछ है, उसको धेरैपल्ट आर्टिकल्सहरू चाहिँ रिजेक्ट भएको हुन्छ, तर जब आफ्नो लोग्नेकोबाट यो कुरालाई सुन्दछ उसले आर्टिकल फेरि दिँदछ, अनि अन्तमा तपाईँलाई याद छ उसको आर्टिकल चाहिँ संसारको सबैभन्दा ठुलो ठुलो म्यागजिन्सहरूतिर छापेको। हेर्नुहोस्, सानोभन्दा सानो उत्साहको शब्द यदि हामी हाम्रो लोग्ने हाम्रो श्रीमानमा बोलिदिन्छौँ भने, श्रीमतीमा बोलिदिन्छौँ भने,
त्यो कुराले चाहिँ उसको जीवनमा प्रभाव ल्याउँदै गरेको हुँदछ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँले बाहिरी व्यक्तिहरूलाई आफ्नो श्रीमती आफ्नो श्रीमानको अगाडि तपाईँहरू उनीहरूको प्रशंसा नगर्नुहोस्। बरुन्दा उसको है समूहमा जस्तो सुकै भए तापनि उसको गुड थिङ्सलाई लिएर चाहिँ तिमी यो कुरामा तिमी राम्रो छौ, तिमी यो कुरामा राम्री छौ भनेर चाहिँ तपाईँले उत्साह गर्नुहोस्। अनि त्यो कुराले चाहिँ तपाईँको प्रेमको ट्याङ्कीलाई भर्ने काम गर्दछ। तपाईँहरू एकअर्कामा धेरै मायामा बढ्नुहुनेछ, तपाईँहरू है एकअर्कालाई उत्तेजित पाउनुहुनेछ। जहिले पनि तपाईँ लोग्नेको लागि उत्तेजित, लोग्नेलाई भेट्नको लागि उत्तेजित, तपाईँ स्वास्नीलाई भेट्नको लागि तपाईँ उत्तेजित बन्नुहुन्छ। र तपाईँको यो कार्यले चाहिँ नानीहरूमा पनि ठुलो प्रभाव पर्नेछ। र म तपाईँलाई भन्न चाहन्छु, वर्ड अफ अफर्मेसन अथवा उत्साहजनक शब्दहरू बोलेर तपाईँको दम्पती जीवनलाई स्वस्थ तुल्याउन। दोस्रो प्रेमको भाषा चाहिँ क्वालिटी टाइम अर्थात् अर्थपूर्ण समय हो। जब हामी आफ्नो लोग्ने वा स्वास्नीसित अर्थपूर्ण समय बिताउँदछौँ, हामीले प्रेमको कुरालाई प्रकट गरिरहेको हुँदछौँ, हाम्रो प्रेमको ट्याङ्की चाहिँ भरिराखेको हुँदछ। र तपाईँहरू प्रश्न गर्न चाहन्छु, यो अन्तिमचोटि कहिले थियो होला जब तपाईँले आफ्नो श्रीमान वा श्रीमतीसित अर्थपूर्ण समय बिताउनु भयो? अघि हामीले सुन्दै थियौँ वर्ड अफ अफर्मेसन अर्थात् उत्तेजनक शब्दहरू बोलेर, त्यो चाहिँ हामी बोलेर आफ्नो लोग्ने वा स्वास्नीलाई सञ्चार गर्न सक्थ्यौँ, उत्तेजना गर्न सक्थ्यौँ भने, अब हामी लोग्ने स्वास्नीलाई यसद्वारा चाहिँ कसरी उत्तेजना गर्न सक्छौँ भन्दाखेरि चाहिँ सुनेर है, सुन्नु चाहिँ क्वालिटी टाइम बिताउनु हो है। धेरैपल्ट हामी आफ्नो काममा व्यस्त हुँदछौँ, हामी आफ्नो आफ्नो जिम्मेवारीमा हामी तीव्र रूपमा वास्ता गरिरहेको हुँदछौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, त्यो कुरालाई छोडेर लोग्ने वा स्वास्नी केही समय एकअर्कालाई हेर्दै बस्नु चाहिँ एउटा क्वालिटी टाइम बिताउनु हो, एउटा त्यो कुराले चाहिँ अर्थपूर्ण समय बिताएको हामी देख्न सक्दछौँ। र प्रिय हो, आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरूले घरमा सबै कुरा लिएर चाहिँ तपाईँले आफ्नो लोग्ने आफ्नो श्रीमतीसँग चाहिँ तपाईँले असल समय बिताउन सक्नुहुन्न भने त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो है। धेरैपल्ट तपाईँहरूको बिचमा यो प्रकारको माहौल पनि आएको होला है, तपाईँले आज श्रीमती तिमी बातमा रुन भन्ने गर्दाखेरि श्रीमतीले तपाईँलाई भन्ला आज मेरो काम छ, तपाईँले लोग्नेले भन्दाखेरि मेरो जबमा कतिपय कामहरू रहेको छ त्यो कुरा गर्नुपर्छ भनेर तपाईँले बहाना बनाउँदै गरेको हुनसक्छ, या त त्यो यथार्थ कुरा पनि हुनसक्छ। तर म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हप्तामा एक दिन तपाईँहरूले आफ्नो श्रीमतीसँग क्वालिटी टाइम बिताउनुहोस्, तपाईँको लोग्नेसम्म एउटा समय बिताउनुहोस्, अर्थपूर्ण समय बिताउनुहोस्। अनि त्यो कुराले चाहिँ तपाईँको व्यावहारिक जीवनमा ठुलो सहायता पुर्याइरहेको हुँदछ। तपाईँको भर्दै गरेको है त्यो तपाईँको जीवनमा त्यो प्रेमको ट्याङ्कीमा घट्दै गरेको स्थितिमा पनि यो अर्थपूर्ण समयले ठुलो सहायता पुर्याइरहेको हुन्छ। र तपाईँहरू बस्नुहोस् है, एकअर्कासम्म हेर्नुहोस्, कोही बेला तपाईँ बाहिर गएर तपाईँहरू बस्नुहोस्, बातचित गर्नुहोस्, के कुरा हुँदैछ, के भइराखेको छ भन्ने कुराहरू, परिवारको सम्बन्धमा के गर्नुपर्ने कुरा हो भनेर तपाईँहरू एकअर्कालाई इन्करेज गर्नुहोस्। अनि म तपाईँलाई भन्न चाहन्छु, यो कुराले तपाईँको व्यावहारिक जीवनमा ठुलो सहायता पुग्नेछ र तपाईँले आफ्नो जीवनमा यो कुरालाई लागू गर्नुहुन्छ भनेर म आशाबद्ध छु। उनको तेस्रो भाषा चाहिँ रिसिभिङ गिफ्ट्स अर्थात् उपहार दिएर हो। तपाईँले आफ्नो दम्पती जीवनमा उपहार दिँदै गर्दाखेरि तपाईँको आफ्नो व्यावहारिक जीवनलाई तपाईँले प्रभावशाली बनाइरहेको हुनुहुँदछ। त्यसले तपाईँको प्रेमको भाषालाई प्रकट गर्दछ अनि तपाईँको प्रेमको ट्याङ्की पनि भरिन थाल्दछ। आज हामी संसारमा हेर्छौँ भने एकअर्कालाई उपहार आदान प्रदान गर्नु चाहिँ प्रेमको कुरा प्रकट गरिनु हो। अनि आज तपाईँ हामीले पनि हाम्रो दम्पती जीवनमा एकअर्कालाई उपहार दिनु जरुरी छ। हामी धेरैपल्ट सोच्छौँ हाम्रो दम्पती जीवनमा हाम्रो लोग्ने हाम्रो स्वास्नीलाई उपहार दिन जरुरी छैन भनेर हामी सोच्दै गरेको हुन्छौँ। तर जब हाम्रो बर्थडे आउँदछ, चाहे तपाईँले नयाँ सालका कुराहरू देख्नुहुन्छन् भने, त्यो समयमा तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमानलाई एउटा उपहार स्वरूप केही कुरा दिन सक्नुहुन्छ। अनि यदि तपाईँ कुनै यात्रामा जानुहुन्छन् भने यात्राबाट फर्केर आउँदै गर्दाखेरि तपाईँले उत्तम कुराहरू है तपाईँले लिएर आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई दिन सक्नुहुन्छ। हुनसक्छ तपाईँकोमा पैसा नहोला है बर्थडे उपहार दिनको लागि, तर सानोभन्दा सानो पनि उपहार पनि है तपाईँको जीवनसाथीको निम्ति उत्कृष्ट हुनसक्छ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, जब हामीले है
एकअर्कालाई हामी गिफ्ट दिन्छौँ, उपहार दिन्छौँ, त्यो कुराले चाहिँ हाम्रो प्रेमको भाषाहरू प्रकट गरिरहेको हुन्छ अनि त्यो कुराले चाहिँ हाम्रो प्रेमको ट्याङ्कीलाई पनि भर्न सुरु गरिरहेको हुँदछ। धेरैपल्ट हामी यो कुराहरूबाट धेरै टाढाइएका छौँ, हामीले यो कुरालाई वास्ता गर्दैनौँ है, हामीले सोचिरहेको हुन्छ हाम्रो श्रीमतीलाई गिफ्ट दिनु पर्दैन, हाम्रो लोग्नेलाई गिफ्ट दिनु पर्दैन भन्ने कुराहरू हामी सोचिरहेको हुन्छौँ। तर जब हामीले सानोभन्दा सानो पनि कुरालाई लिएर हामी हाम्रो श्रीमान हाम्रो श्रीमतीलाई उपहार स्वरूप दिन्छौँ भने त्यस कुराले उसको जीवनमा ठुलो एउटा खुसीको कुरा ल्याइदिइरहेको हुँदछ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु है, चाहे त्यो सानै कुरा किन नहोस् तर तपाईँले उपहार दिनुहोस् है। तपाईँको लागि हुनसक्छ तपाईँले आफ्नो श्रीमतीले मन पराउने खाना हुनसक्छ या त मन पराउने चिज हुनसक्छ, तपाईँको लोग्नेले मन पराउने कुराहरू हुनसक्छ, त्यो कुराहरू तपाईँले लिएर दिँदाखेरि तपाईँहरूको नजदिकतामा तपाईँहरू आउँदै गरेको हुन्छ अनि त्यस कुराले चाहिँ तपाईँको व्यावहारिक सम्बन्ध पनि स्वास्थ्य तुलाइदिइरहेको हुँदछ। र म तपाईँहरू प्रत्येकलाई इन्करेज गर्न चाहन्छु है, चाहे त्यो सानै होस् तपाईँले गिफ्ट दिन नछोड्नुहोस्। प्रेमको चौथो भाषा चाहिँ एक्ट्स अफ सर्भिस अर्थात् काम सकाएर हो। यदि हामी हाम्रो जीवनसाथीलाई काम सकाउँछौँ भने त्यसले हाम्रो व्यावहारिक सम्बन्धलाई मजबुत बनाइरहेको हुन्छ, प्रभावशाली बनाइरहेको हुन्छ, हामीले हाम्रो प्रेमको भाषालाई त्यहाँ प्रकट गरिरहेको हुँदछौँ र हाम्रो दम्पती जीवनमा एकअर्कालाई सहयोग गर्न जरुरी हुँदछ। धेरैपल्ट हामी के गर्दछौँ भन्दाखेरि लोग्नेको काम चाहिँ बाहिर कमाउनु हो अनि श्रीमतीको काम चाहिँ भित्रको काम गर्नु अथवा किचनको काम सबै श्रीमतीले सम्हाल्नु भनेर भन्दै गरेको हुन्छौँ। तर आज है हामी जब हामी हाम्रो जीवनसाथीलाई सहयोग गर्छौँ, सहायता गर्छौँ, काम सघाउँछौँ भने त्यो कुराले चाहिँ उसको जीवनमा खुसी ल्याइदिइरहेको हुँदछ। धेरै साल अगाडि मैले एउटा घटनालाई हेरिरहेको थिएँ। त्यो घटना चाहिँ के भन्दाखेरि एकजना व्यक्ति आएर मलाई भन्छ, मैले चाहिँ घरको सबै कुरा गर्नुपर्छ, ड्युटीबाट आएर मैले सबै कुरा पकाएर पनि दिनुपर्छ अनि यो चाहिँ मेरो लागि हुन सक्दैन, मेरो श्रीमतीले मलाई सघाउँदैन। मैले भन्नु चाहेको यो होइन कि श्रीमतीले किचनमा काम गर्नुपर्छ अनि लोग्नेले बाहिर काम गर्नुपर्छ भन्ने कुरा होइन, तर हामी एउटै अङ्ग भएको कारणले गर्दाखेरि हामी एकअर्कालाई सहयोग गर्छौँ भने त्यो कुराले चाहिँ हाम्रो जीवनमा हाम्रो व्यावहारिक जीवनमा चाहिँ आनन्द ल्याइदिइरहेको हुन्छ, हाम्रो व्यावहारिक जीवन चाहिँ अझै प्रभावशाली भइरहेको हुन्छ, हामी एकअर्काको भाषालाई हामी बुझ्न सकिरहेको हुँदछौँ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, चाहे तपाईँको श्रीमतीले केही कुरा गर्यो भने उब्रेको कुराहरू चाहिँ तपाईँले गर्नुहोस्, तपाईँ आएर ठुलो बस्ने होइन तर तपाईँले चाहिँ त्यसमा हात लगाइदिनुहोस् अनि त्यो कुराले चाहिँ श्रीमती खुसी हुन्छ भने जब तपाईँ बाहिरको काम गर्दै गरेको हुन्छ श्रीमतीले तपाईँलाई आएर सघाउनु चाहिँ तपाईँको निम्ति पनि एउटा खुसीको कुरा हो। र हामी जब एउटा मेरो फ्यामिलीको कुरा गर्दै गर्दाखेरि हामी एउटा टिम वर्क गर्छौँ अनि त्यति काम चाहिँ मेरो श्रीमतीले गर्छ भने रहेको काम म गर्छु, हामी डिभाइड गर्छौँ अनि त्यो कुरालाई हामी सहायता गर्छौँ, कोही बेला हामी सँगै पनि किचनमा हामी पकाउने गर्दछौँ अनि त्यो कुराले चाहिँ श्रीमती अनि लोग्नेमा चाहिँ एउटा खुसी ल्याइदिइरहेको हुन्छ अनि त्यसले चाहिँ हाम्रो विवाहको कुनै क्षेत्रमा स्वस्थ बनाइदिइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो व्यावहारिक जीवनमा आनन्द ल्याइदिइरहेको हुँदछ। र म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हाम्रो व्यावहारिक जीवनलाई चाहिँ खुसी एउटा लामो पुर्याउनु हो भने चाहिँ प्रेमको भाषा अर्थात् काम सकाएर हामी प्रेम प्रकट गरौँ अनि त्यो कुराले चाहिँ तपाईँको दम्पतिको जीवनमा खुसी ल्याउँदछ अनि तपाईँको व्यावहारिक सम्बन्ध चाहिँ एकदमै प्रभावशाली भएर जान्छ। पाँचौँ अनि अन्तिम प्रेमको भाषा चाहिँ फिजिकल टच हो अर्थात् स्पर्श गरेर। यो एउटा संवेदनशील विषय हो, यसको सकारात्मक परिणाम हुन्छन् भने नकारात्मक परिणाम पनि छन्। स्पर्शले एउटा दम्पतिमा प्रेमको भाषालाई प्रकट गरिरहेको हुँदछन्। साइकोलोजिकली हेर्छौँ भन्दाखेरि जुन नानीको जीवनमा उसले अँगालोको महसुस गरेको छैनन्, हात पक्रेको महसुस गरेको छैनन्, त्यो नानीको भावनात्मक वृद्धि पनि कम्ती मात्रामा हुँदछ। तर जुन नानीलाई सानैदेखि अँगालो लगाएको छ, उसलाई हात पक्रेर हिँडेको छ, उसको भावनाको आकृति पनि धेरै ज्यादा बढेको हुँदछ। र आज हामी हेर्छौँ भन्दाखेरि स्पर्शले मानिसलाई चङ्गाई गर्न सक्छ, कसैको लागि आई लभ यू भन्दा ठुलो शब्द स्पर्श हुनसक्छ अनि स्पर्शले चाहिँ मान्छेलाई सन्तावना दिन्छ। यो एउटा शक्तिशाली भाषा हो जुन भाषाले चाहिँ तपाईँले आफ्नो दम्पती जीवनमा प्रेम प्रकट गरिरहेको हुँदछ। तपाईँले अँगालो लगाएर, तपाईँले हात पक्रेर या तपाईँले चुम्बन गरेर यो प्रकारले तपाईँले आफ्नो प्रेमलाई प्रकट गर्न सक्नुहुँदछ अनि तपाईँको श्रीमतीले तपाईँलाई हात पक्रेको रुचाउनुहुन्छ भने तपाईँले हात दिनुहोस् ताकि त्यो एउटा सम्बन्ध को कारणले गर्दाखेरि चाहिँ तपाईँको व्यावहारिक सम्बन्ध चाहिँ अझै प्रभावशाली भइरहेको हुँदछ। केही अगाडि मैले एउटा घटना सुनिरहेको थिएँ, एकजना व्यक्ति हुनुहुँदो रहेछ,
अनि उहाँको श्रीमतीले चाहिँ उहाँलाई चाहिँ जहिले पनि हात पक्रेर हिँडेको मन पराउनु हुँदो रहेछ, बजारमा पनि उहाँले हात पक्रेर हिँडेको मन पराउनु हुँदो रहेछ, तर लोग्ने त्यो कुरामा शर्म लाग्दो रहेछ। अनि उनीको पारिवारिक अर्थात् दम्पती जीवनमा तनाव चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको श्रीमतीले चाहिँ उसको श्रीमानले चाहिँ उसको हात पक्रिदिँदैन भनेर उहाँको तनाव, अनि श्रीमानले पनि मेरो श्रीमतीले हात पक्रिनु खोज्छ भनेर बजारमा हिँड्दै गर्दाखेरि एउटा आपत्ति हुन्छ भनेर त्यो एक प्रकारको तनाव उनीहरूको बिचमा आयो। अनि यो कुराले चाहिँ उनीहरूको बिचमा चाहिँ धेरै प्रकारको पारिवारिक तनाव आएको कुरा भन्नुहुँदै थियो। तर यदि तपाईँको श्रीमान श्रीमतीले यदि हात पक्रेर हिँड्न चाहनुहुन्छ भने तपाईँले पनि हात दिएर हिँड्न सक्नुहुन्छ है। यदि तपाईँको परिवारमा त्यस्तै खालको माहौल आइरहेको छन् भने तपाईँको श्रीमती या तपाईँको श्रीमान एउटा दयनीय स्थितिबाट गुजिरहेको छ भने तपाईँले अङ्गालो लगाइदिनुहोस् है। त्यो कुराले तपाईँले बोलेको भन्दाखेरि तपाईँले सान्त्वन दिएको भन्दाखेरि पनि ठुलो कुरा गर्न तपाईँले सक्नुहुँदछ है। धेरैपल्ट हामीले हेर्छौँ भने प्रेमको भाषा प्रकट गर्नुमा स्पर्श गर्दै गर्दाखेरिमा हामी धेरैपल्ट यौवन कुराहरू मात्रै सुन्छौँ, तर त्यो कुरा होइन। त्यो भन्दाखेरि माथिको कुरा तपाईँले अङ्गालो लगाउँदाखेरि तपाईँले हात पक्रिदिँदाखेरि पनि त्यो दम्पतिमा चाहिँ एउटा प्रभावशाली कुरा भइराखेको हुँदछ। र म तपाईँहरू प्रत्येकलाई इन्करेज गर्न चाहन्छु, यो पाँचवटा भाषा तपाईँहरूले सिक्नुभएको छ, हुनसक्छ तपाईँहरूमा यो पाँचैवटा भाषा जरुरी छैन होला, तर एउटा भाषा तपाईँको जीवनमा जरुरी छ भने त्यो कुरालाई तपाईँले आफ्नो व्यावहारिक जीवनमा प्रयोग गर्न होस्। अनि त्यो पाँचवटा भाषामा एउटै भाषालाई पनि तपाईँले देखिरहनु भएको छ, त्यो कुरामा तपाईँ कमजोर हुनुहुन्छ भने त्यो कुरालाई तपाईँले लागू गर्नुहोस्। तपाईँको जीवनमा तपाईँले व्यावहारिक जीवन चाहिँ तपाईँले अर्कै रूप देख्न थाल्नुहुनेछ, तपाईँको व्यावहारिक रूप बढेर जानेछ, तपाईँले आफ्नो जीवनसाथीसम्म तपाईँले अर्कै अनुभव गर्न सक्नुहुनेछ। र यो पाँचवटा भाषाले चाहिँ बाहिरका कुराहरूबाट तपाईँलाई सुरक्षित राख्न सक्छ, बाहिरका त्यो म्यारेज जीवनमा चाहिँ आक्रमण हुनदेखि तपाईँलाई बचाउँदछ। आज हामी प्रत्येकलाई याद भएको कुरा हो, एक्स्ट्रा म्यारिटल एफेयर विवाह बाहिरको सम्बन्धहरू धेरै बढिराखेका छन्। आज उसले त्यो प्रेमको भाषा चाहिँ आफ्नो परिवारमा नपाएको कारणले गर्दाखेरि चाहिँ आफ्नो जीवनसाथीबाट प्राप्त नभएको कारणले गर्दाखेरि ऊ बाहिर गएर खोजिरहेको हुन्छन्, अनि यो कुरा चाहिँ खतराको कुरा हो। अनि यदि हामी यो पाँचवटा कुरालाई हामी हेर्छौँ भने अनि हाम्रो जीवनमा जाँच्छौँ भने त्यो कुराले तपाईँ हाम्रो जीवनलाई ठुलो सहायता पुऱ्याइरहेको हुन्छ। र एउटा सानो एक्टिभिटी तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरू यदि कसैले हेर्नुहुँदैछ भने तपाईँको लोग्ने स्वास्नीसित तपाईँ बस्नुहोस्, अनि तपाईँले आफ्नो लोग्ने स्वास्नी बसिकन तपाईँले एउटा एक एकवटा पेपर लिनुहोस् अनि तपाईँले लेख्नुहोस् है, तपाईँले चाहिँ तपाईँको श्रीमतीबाट के चाहनुहुन्छ अनि तपाईँको लोग्नेबाट तपाईँले के कहाँ चाहनुहुन्छ, तपाईँले लेख्नुहोस् अनि तपाईँहरूले त्यो पेपर चाहिँ एकअर्कासम्म साट्नुहोस्। जब तपाईँले त्यो कुरा गर्नुहुन्छ मलाई लाग्छ तपाईँले उनीहरूको आवश्यकतालाई बुझ्नुहुन्छ अनि तपाईँहरू असल ढङ्गमा एकअर्कासँग सञ्चार गर्न सक्नुहुनेछ। तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरूको विवाह स्वस्थ बनोस्, तपाईँहरूको विवाहमा तपाईँले धेरै आनन्द उठाउनुहोस्, तपाईँहरूलाई परमेश्वरले माया गर्नुहुन्छ, तपाईँको विवाह परमेश्वरले टुटेको चाहनुहुन्न, परमेश्वरले तपाईँहरूलाई जोड्न चाहनुहुन्छ। हामी इसाई मात्र एउटा यस्तो चिज हो, व्यक्तिहरू हौँ, हामी विवाहलाई जोड्न सक्छौँ तर मानि विवाहलाई हामी तोड्न सक्दैनौँ। र तपाईँहरू प्रत्येकलाई सानो प्रार्थना गरिकन म तपाईँहरूबाट बिदा लिन चाहन्छु। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, आज जति पनि कुराहरू हामी सिकेका छौँ त्यो कुराहरूले प्रभु हामीलाई सहायता गर्नु अनि हाम्रो व्यावहारिक जीवनमा एउटा प्रभावको कुराहरू ल्याउन सकोस्, हाम्रो व्यावहारिक सम्बन्ध स्वस्थ बन्न सकोस्। यदि हामी एउटा दम्पती एउटा लोग्ने रहेर हामीले हाम्रो परिवारको जिम्मेवार कतिपय कुराहरूमा हामी चुकेका छौँ भने हामी प्रभु यो समय स्वास्थ्यको कुरा बोल्दछौँ, हामीलाई हिल गर्नुहोस् अनि हामी फेरि पनि फर्केर हाम्रो व्यावहारिक सम्बन्धलाई अझै प्रभावशाली रूपमा अगाडि बढाउन सकौँ। प्रभु तपाईँले हामीलाई जोड्नुभयो, कसैले पनि हामीलाई नछुटाओस्। आजको संसारको परिस्थिति, संसारको जुन चाहिँ फ्यासिनेसनले आज हाम्रो व्यावहारिक सम्बन्धलाई कहिले पनि नतोडेको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, हाम्रो साथमा तपाईँ हुनुहोस्, जतिले पनि हेरिरहेका छन् उहाँहरूको जीवनमा पनि तपाईँको कृपा रहेको होस्। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन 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 आमेन। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिएको होस्। जय मसिह।